आजको पालिका टकमा हामीसँग हुनुहुन्छ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ उहाँसँग स्थानीय सरकारको तीन वर्षको समीक्षा पूर्वाधार विकासमा पालिकाले गरेका काम लगायतका विषयमा कुराकानी गर्दैछौँ मेयर साहब स्वागत छ यहाँलाई पालिका पालिका का का कार्यक्रम म धन्यवाद दिन चाहन्छु हजुर मेयर साहब पहाडी क्षेत्रको नगरपालिका अहिले पनि नगरवासीले विभिन्न समस्या झेल्दै आएका छन् यस्तो अवस्थामा तिन वर्षको अवधिमा तपाईँका तर्फबाट विकासमा के के पहल भयो मेयर साहब हामीहरूले अहिले साढे तिन वर्षको अवधिमा निर्वाचन ताका जनता सामु गएर गरेको प्रतिबद्धता र निर्वाचन घोषणा पत्रमा जे कुरा उल्लेख गरेका थियौँ त्यो उल्लेख गरेका घोषणा पत्रमा उल्लेख गरे अनुसार र जनता सामु हामीले प्रतिबद्धता जाहेर गर्दाखेरि पूर्वाधारतिर अहिले नगरपालिकाको बाह्रै ओडामा लगभग केन्द्रीय विद्युत लाइन प्रसारण पुगिसकेको छ ओडाको ओडा जो, केन्द्र जोड्ने सडकहरू हामीले पुर्याइसकेका छौँ अनि कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नको लागि पकेट क्षेत्रको रूपमा चाहिँ विकास गरेका छौँ कुनै फलफुलको कुनै तरकारीको कुनै अन्न बालीको र कुनै क्षेत्रलाई हामीले पशुपालन र ओखोलुङ्गा जिल्लाको सिद्धिचरा नगरपालिकाको केही क्षेत्र आलु जोनभित्र पनि परेको छ र यो नगरपालिकाको वडा नम्बर छ जन्त्रखानी भन्ने ठाउँ छ र त्यो जन्त्रखानीको बुङको आलु भन्ने विशेष त्यो आफ्नै विशेषता युक्त आलु रहेको छ त्यसलाई हामीले प्रमोट गर्ने रा, कार्यक्रम राखेका छौँ र यसको अतिरिक्त साढे तिन वर्षमा पर्यटन पूर्वाधारहरू निर्माण गर्ने अनि प्राकृतिक प्राचीन पुरातात्विक क्षेत्रहरूको पहिचान गराउने अनि ऐतिहासिक क्षेत्रहरूलाई पनि पहिचान गराउने देखि लिएर अनि प्राइभेट सेक्टर सग हातेमालो गरेर हामीले यो आ,

प्राथमिकता देख्छौँ र हिजो पेट पाल्नको लागि कृषकहरू कृषि पेसामा आबद्ध थिए परिवार धान्नको लागि कृषकहरू कृषि कृषक कृषि पेसामा आबद्ध थियो भने अहिले आएर व्यावसायिक कृषि प्रणालीमा आबद्ध भइसकेपछि कृषि प्रणालीमा आबद्ध हुने युवाहरू पनि बढिरहेको छ कोही हामी यो पोल्ट्री फार्म कुखुरा पालनतिर छ कोही गाई भैँसी पालनतिर पनि फरक प्रसङ्गमा कुरा गरौँ प्रतिनिधि सभा विघटन भएको अवस्था छ सत्तारूढ सहित जसो दलहरू विभाजित बीबा, र विवादित अवस्थामा छन् यसको असर स्थानीय तहसम्म पुग्दै गर्दा तपाईँको पालिकाको विकासलाई पनि दल र गुठको रोगले समाइसकेको होला नि होइन मेरो साहब स्वाभाविक रूपमा अहिलेको राजनीतिक घटनाक्रममालाई हेर्ने हो भनेदेखि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय तहमा पनि प परेको छ पर्न सक्छ के कारणले भन्दाखेरि स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तिहरू स्थानीय तहमा स सहभागिता भइरहेका जनप्रतिनिधिहरू कुनै पनि राजनीतिक पार्टीबाट आएको कारणबाट त्यसको अहिलेको राजनीतिक घटनाक्रमको प्रत्यक्ष असर चाहिँ स्थानीय तहलाई पर्दछ विकास क्षेत्रमा पर्न सक्दछ यदि त्यसको प्रत्यक्ष प्रभाव अथवा मार विकास क्षेत्रमा पर्यो भनेदेखि त्यसले पनि अहिलेको जुन विकासको गति अगाडि बढिरहेको छ त्यसलाई चाहिँ अलिकति ब्रेक लाउन सक्छ सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु हजुर हस् त मेयर साहब यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई हजुर धन्यवाद